हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सन्धिएर मलाई त पठाउनु भएको हो, म त आएँ। अब त्यो समयमा राजाले छोरीलाई सम्झाउनु भयो, अब यहाँ त वर रोज्नु पर्दछ। तिमीले वरमाला लिएर गएर अरू राजाहरूलाई पनि त्यहाँनिर राखिन्छ, अब कसलाई मनपर्छ उनलाई तिमीले वरमाला लगाउनु पर्दछ भन्दा शचिकलाले मान्दै मानिनन्। होइन, मेरो पति बेगर म त अरूको अनुहार हेर्दै हेर्दिनँ, म जाँदै जाँदिनँ, मलाई चाहिएन स्वयंवर। मलाई चाहिएन। अब के गर्ने त, म त सोझै जान्छु, सुदर्शनलाई पति बनाउँछु। त्यस पछाडि राजा अत्यन्त चिन्तामा पर्नुभयो। अब के गर्ने? अत्यन्त चिन्तामा परिसकेपछि अब राजाले राति नै एउटा योजना बनाउनु भयो। त्यो दिनको सभालाई स्थगित गर्नुभयो। आज छोरीलाई सन्चो भएन भन्नुभयो, टार्नु भयो। सन्चो भएन, यस्तो उस्तो भयो भनेर टार्नु भयो। अब भोलि यो कार्य हुनेछ भनेर राजाले भनिदिनु भयो। त्यस पछाडि अब राति नै अब छोरीको इच्छालाई बुझिदिनु पर्यो। भोलि छोरीले भनिन् आत्महत्या गरेर म मरौँला। हे पिताजी, त्यसैले बरु मेरो विवाह सुदर्शनसँग गराइदिनुहोस् भनिसकेपछि त्यस पछाडि राजाले हार खाएर राति नै सुदर्शनसँग विवाह गराइदिनु भयो। भक्तवत्सल भगवानको राति नै सुदर्शनसँग विवाह पनि भयो। अब हेर्नुहोस् है, विवाह भयो। अब अरू राजाहरूले थाहा पाए, त्यो समयमा राजाहरूले थाहा पाए। त्यतिखेर अब युधाजित जो थिए, युधाजितले पनि आफ्नो नाति शत्रुजितलाई लिएर गएका रहेछन्। उनले पनि थाहा पाइसकेपछि अब चाहिँ मैले यो सुदर्शनलाई छाड्दिनँ। अब म सम्पूर्ण सेनाहरूलाई तयार गरेँ। अब हेर्नुहोस् है, युधाजितले अन्य राजाहरूलाई पनि भेला पारे। राजाहरूसँग पनि कति सेना थिए, सबै अब सल्लाह गरेर एकत्र भए। यता सुदर्शनले शशिकलालाई लिएर बाटामा जाँदै थिए, रथमा राखेर जाँदै थिए। जाँदै बाटैमा युधाजितले बाटो रोके। ए पर्खी, कहाँ जाँदैछस्? हामीसँग युद्ध गरेर यदि हामीलाई जित्न सकिस् भने ठिकै छ, होइन भने यो कन्याको पनि अधिकार हुन्छ कि वर रोज्न पाउने, तैँले जबरजस्ती लिएर जाने? अब सबैले बाटो छेकिसकेपछि त्यो समयमा अब सुदर्शन त एक्लै थिए। के गर्ने? तुरुन्त त्यही क्लिपको नाम जप्न थाले। भगवतीको ध्यान गरे, भगवतीको आराधना गरे। हे भगवती, अब मेरो अगाडि त हजारौँ लाखौँ सैनिकहरू छन्, म त एक्लो छु। अब तपाईँले जे गर्नुहुन्छ त्यसैमा सही छ। तपाईँले मेरो रक्षा गर्नुहुन्छ भने ठिकै छ, गर्नुहुन्न भन्ने पनि अब ठिकै छ। अब के गर्नुहुन्छ? म त तपाईँको शरणमा छु भनेर बारम्बार अब देवी प्रति नतमस्तक भइसकेपछि तुरुन्त भगवती प्रकट हुनुभयो। भक्तवत्सल भगवानको परम्बा भगवतीको शक्ति प्रदर्शन गर्न थालिन्। आफ्नो शरीरबाट अब नन्दिनी गाईले हजारौँ सेनाहरूको निर्माण गरिन्। भक्तवत्सल भगवानको अनेकौँ सेनाहरूको निर्माण गरिन्। अब ती सेनासँग अब यता विश्वामित्र सेनाको लडाइँ हुन थाल्यो। सबै सेनाहरूलाई नन्दिनी गाईबाट उत्पन्न भएका सेनाहरूले मारेर सखा बनाइदिए। अब एक्लो रहे विश्वामित्र राजा। नन्दिनी गाईको त्यो पराक्रम देखेर विश्वामित्र जो राजा थिए, राजा अत्यन्त चकित परे। अन्तिममा नतमस्तक भएर त्यहाँबाट आफ्नो दरबार उनी लागेको कथा प्रसङ्गहरू छ, धेरै लामो छ कथा प्रसङ्ग छन्। चाहिँ यो छोटकरीमा हामीले हजुरहरू समक्षमा राख्यौँ। हेर्नुहोस्, अब यसको भन्नुको मतलब के हो त? हामीले कथा त सुन्यौँ, गाईबाट आजको युगमा सेना उत्पन्न हुनु त गाह्रो छ, तर हामीले बुझ्ने के त? अब यसबाट त्यति त हामीले बुझ्यौँ नि त। गाईबाट सेना उत्पन्न भयो, शत्रु सेनाहरूलाई मार्यो। अब यसबाट हामीले के बुझ्ने भने हामीभित्र अनेक प्रकारका शत्रु सेनाहरू छन्।
काम क्रोध लोभ मोह मद मात्सर्य आदि, लोभ ईर्ष्या लालच आदि हामीमा छ। तर जसले शुद्ध लोकल गाई घरमा पाल्दछ भने र उबाट निस्किएको दुधलाई जसले पिउँदछ भने, आजको बजारको प्याकेटको दुध होइन है, फेरि त्यसले चाहिँ ग्यास्ट्रिक हुन्छ। हेर्नुहोस्, त्यो पाउडरको दुध होइन। भन्न खोजेको के हो? लोकल गाई। त्यो दुध जसले पिउँदछ भने ऊ भित्र रहेका ती काम क्रोध लोभ मोह मद मात्सर्य आदि बिस्तार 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 हटेर जान्छ। अब कसरी भन्दा उसमा सद्बुद्धि आउँछ, दिमाग पनि तेज हुँदै जान्छ। बच्चाहरूले शुद्ध गाईको दुध पिए भने उनीहरूको दिमाग तेज हुन्छ। हाम्रो पनि यी दिमागमा भएका, माइन्डमा, यी भित्र दिमागमा जति पनि सेल्सहरू हुन्छ जसले क्याच गर्ने काम गर्दछ, हामीले पढेका कुराहरू देखेका कुराहरूलाई, त्यो हाम्रो कमजोर हुँदैन, मजबुत हुँदै जान्छ। हामी वृद्ध हुँदै गइसकेपछि ती हाम्रा दिमागमा ती भित्र भएका जुन क्याच गर्ने शक्ति हुन्छ, त्यो इन्द्रिय तन्तुहरू हुन्छ, ती तन्तुहरू खिँदै जान्छ, मर्दै जान्छ। हामीले अनेक थोक अखाद्य पदार्थहरू खाइयो भने, तर गाईको दुधले ती सेल्सहरू मर्न दिँदैन, ती तन्तुहरू मर्न दिँदैन र हामीमा सद्बुद्धि आउँछ। राम्रा कुराहरू हामीलाई हेर्न मन लाग्छ, राम्रो व्यवहार सबैसँग गर्न मन लाग्छ। त्यस पछाडि बिस्तार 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 गरेर हामी भित्र रहेका काम क्रोध लोभ मोह मद मात्सर्य आदि सम्पूर्ण यी शत्रुहरूको नाश हुन्छ। प्यारा भक्त वत्सल भगवानको त्यो त एउटा भयो। हामीसँग रोगको भाँडो छ हाम्रो शरीर। यो अनेक प्रकारका रोगहरू लाग्दछ। यो नै के हो? शत्रु हो। विश्वामित्र राजाका सेनाहरू हुन् ती। हेर्नुहोस्, हामीमा अनेक रोगहरू छन्। कसैलाई सुगर, एउटै व्यक्तिलाई सुगर, ग्यास्ट्रिक, थाइराइड, होइन, बिपी, हरेक छ। ती सबै के हुन्? शत्रु हुन्। विश्वामित्रका सेना हुन् ती। घरमा गाई पाल्नु पर्यो, गाईबाट ती शक्तिशाली सेनाहरू निक्लिन्छन्। कसरी? त्यहाँबाट गोमूत्र निक्लिन्छ। गोमूत्र पिउनुहोस् बिहान बिहान, ग्यास्ट्रिक रूपी त्यो जो विश्वामित्रको शत्रु थियो नि, त्यो मर्छ। भन्न खोजे यो हो, हामीले बुझ्नु पर्यो नि, बुझ्दैनौँ। अनि गाई मास्नतिर हामी लागेका छौँ। हेर्नुहोस्, अनेक गुण छन् गाईमा त। अब यसको त वर्णनै गर्न सकिँदैन। त्यसै ऋषि सन्त महन्त आदिले गाईलाई माता भनेर पाल्नु भएको होइन कि, पुज्नु भएको होइन। अरू पनि त थिए नि त जनावरहरू, छैनन्? तर अरू जनावर छैनन् भनेर सबैलाई हामीले मास्नु भन्न खोजे होइन। सबै जनावरको हामीले संरक्षण गर्नुपर्छ। त्यसमा पनि गाईको त पूजा नै गर्नुपर्छ। गाईबाट दुध मात्र होइन, गाईबाट अमृत निक्लिन्छ। हेर्नुहोस्, अमृत। त्यसैले यो अमृत हामीले पियो भने, अब देवताको जस्तो हामीले अमृत पिएर अजर अमर त भइएन, तर पनि के भयो? आयु लामो भयो। पहिले पोटुका कसेर यहाँनिर भोक लाग्यो भने नि, अहिले जस्तो कहाँ खान्थे? खाँदैन थिए। अरे मैले त देखिनँ, होइन? यसरी पोटुका कसेर चाहिँ कुटो गर्ने, कोदालो खन्ने, उहिले त्यसो गर्थे। गाईको दुध पिएको छ, भैँसीको दुध पिएको छ टन्न, होइन, मही पिएको छ। खै हामी जस्तो 4 साँझ खाँदैन थिए अरे त्यतिखेर भन्छन्। खोइ उनीहरूको आयु चाहिँ 100 वर्षभन्दा माथि थियो। अहिले 4 साँझ धेरै खायो भने पनि रोग लाग्छ फेरि। अब खाँदै खाएन भने पनि रोग लाग्छ। धेरै खाए मल, थोरै खाए बल। ओ अनि त त्यो त उखान नै छ नि पहिलेदेखिको। तर अब खाँदै खाएन भने पनि मरिन्छ फेरि। अब ग्यास्ट्रिक भयो भने थोरै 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 त खानु पर्यो। हेर्नुहोस्, यी धेरै कुराहरू छन् नि त यस्ता। अब गाईको पनि अब त्यतिखेर भन्ने थाल्न त अब धेरै कुराहरू छन् नि त, होइन? गोबर सोर्या छ, गोबर सोर्यो भने चाहिँ हात मैलो हुन्छ, फोहोर हुन्छ भन्छौँ हामी। तर त्यसबाट आएको जुन वायु हुन्छ नि, निक्लेको ग्यास,
त्यो ग्यासले पनि वरिपरिका अनेक रोगात्मक कीटाणुहरूलाई नष्ट गर्छ। हाम्रो गोबर जस्तो होइन कि गाईको गोबर भनेको निकै राम्रो हुन्छ। भक्तवत्सल भगवानको त्यसो हो भन्न खोजे। हाम्रो गोबरले चाहिँ रोग लाग्छ। पहिले ऋषि सन्त महन्त आदिले त्यसै नाम ऋषि भएको होइन, रिसर्च गरेर, अहिलेको अङ्ग्रेजी भाषामा नि रिसर्च गरे उनीहरूले। हाम्रो जस्तो मात्रै 20-25 वर्षको आयु थियो त उनीहरूको? होइन नि त, उनीहरूको त हजारौँ हजार वर्ष आयु थियो। हामीले जान्दाखेरि पनि अगाडिका अहिले पनि बुढापाकाहरू जति बाँचिरहेका छन् त्यति हामी नबाँच्न सक्छौँ कि। शास्त्रमा भनिएको छ, कलिजुगमा त, मध्य कलिजुगमा त व्यक्तिको आयु 20-30 वर्षभन्दा हुँदैन। भविष्यवाणी गरिएको छ त शास्त्रमा, त्यो आज हुँदै पनि आएको छ त। अब त्यसलाई हामीले अनदेखा गर्छौँ, मान्दैनौँ, अरूको धर्मतिर हामी जान्छौँ भने। अरूको धर्म प्यारो, अरूको जे कुरा पनि राम्रो। फेरि हेर्नुहोस् है, आफ्नो चाहिँ संरक्षण गर्नु छैन, आफ्नोभित्र के छ त्यो हेर्नु छैन, अरूको चाहिँ जे कुरा पनि राम्रो। छोराछोरी पनि अर्काका राम्रो। हेर त्यसको छोराले कति प्रगति गरेको, त्यसको छोरीले कति प्रगति गरेको। त्यसो भयो भने त मार्छन् भरे यहाँ फेरि। हो त्यो पनि, जे पनि अरूको राम्रो के। अहिले त हुँदा आफ्नो जननी समान, मातापिता समान धर्म पनि अरूको राम्रो लाग्न थालिसक्यो। हेर्नुहोस्, डलर आउँछ होइन? डलर पनि सुरुमा मात्रै आउँछ अरे, पछि आउँदैन अरे भने सुने। सुरुमा चाहिँ लागिन्जेल चाहिँ यसो अलिअलि के गर्ने, पछि चाहिँ फेरि दुने 10% नि। हो त्यो। त्यसैले अरूको धर्मभन्दा आफ्नो धर्ममा बाँच्नु। स्वधर्मो निधनम श्रेय परधर्म भयावह भनेर शास्त्रमा भनिएको छ। अर्काको धर्म भयावह हुन्छ है। आफ्नो धर्मको संरक्षण गर, आफ्नो धर्मका कथा प्रसङ्गहरू श्रवण गर, आफ्नो धर्मका कथा प्रसङ्गहरू सेयर गर, अरूलाई बाँड। यसरी भनिएको छ। हेर्नुहोस्, हामीले कथा त सुन्यौँ, विश्वामित्रका सेनाहरू मरे, कहाँबाट? नन्दिनी गाईको शरीरबाट उत्पन्न भएका सेनाहरूद्वारा भनेर आजसम्म हामीले सबैले कथा सुने हो। यो सबैले प्रायः सुनेको छ। तर के हो यसको वास्तविकता, रहस्य के हो, यो बुझ्नु पर्यो। यदि यसरी बुझियो भने हामीलाई भोलिदेखि गाई पालौँ लाग्छ। कसैले गाईलाई पीडा दिइरहेको छ भने, कहीँ गाईको वध भइरहेको छ भने त्यसलाई पहिले गएर ठट्टाउन मन लाग्छ। यसरी बुझ्यो भने, अब यो कथै मात्रै सुन्यो भने त के हो? यो कथै मात्रै सुन्यो भने चाहिँ यस्तो पनि हुन्छ र भन्नतिर हामी लागिहाल्छौँ। लाग्छ नि त, गाईबाट पनि यस्तो हुन्छ र। तर भन्न खोजेको वास्तविकता चाहिँ यो हो, बुझाउन खोजिएको चाहिँ भक्तवत्सल भगवानको। हेर्नुहोस्, अब यहाँनिर जो युधाजित थिए नि, युधाजितले आफ्ना मन्त्रीहरूले भनेको कुरा सुन्दैछन्। वशिष्ठ गुरुबाट यसरी पराजित हुनु परेको थियो को? विश्वामित्र राजा। त्यसैले भारद्वाज मुनिले भन्न खोज्नु भएको यो हो। त्यसैले ब्राह्मणसँग, ऋषिसँग, सन्तसँग गएर शत्रुता कहिल्यै पनि नगर्नु। यदि गरियो भने आफै नष्ट भइन्छ भन्ने यो कथा पनि, यो कथाको उद्देश्य पनि यो हो मूल। अब फेरि साधु सन्त ब्राह्मणै मात्रै ठुलो भन्ने पनि होइन। फेरि यदि अहङ्कार गर्छ भने त ऊ आफै नाश हुन्छ। अघि कथा सुनिहाल्यो नि, यसमा आफू मक्खा पनि पर्नु हुँदैन। कुरो त्यो हो। त्यसैले ब्राह्मण भनेको के हुनुपर्छ? संयमी हुनुपर्दछ। अरूलाई आचरणमा राख्नका लागि विभिन्न ज्ञान दिने हुनुपर्दछ र अरूलाई आचरणमा रहन सिकाउनु पर्दछ। सिकाउने व्यक्ति पहिला आफू पनि रहनु पर्दछ। त्यो पनि हो। मैले भनिहालेँ नि, ब्राह्मण हो टुप्पी छैन, ब्राह्मण हो काँधमा जनै छैन, अनि ब्राह्मण हो कहाँ के खान पुगेको छ होटल हुँदी कता के। एकचोटि यो सत्य घटना म भन्दैछु है। एक ठाउँमा एकजना नेवार भनौँ होइन, उहाँले पढ्न बोलाउनु भयो। अनि त्यहाँबाट तपाईँहरूको त आफ्नै पुरेत हुन्छ नि भनेर मैले सोधेँ। अनि उहाँले के भन्नुभयो भने, हो गुरुजी, मैले त्यो दिनदेखि ब्राह्मणलाई पढाउन थालेँ भन्नुभयो उहाँले। सत्य है, मेरो कानमा परेको कुरा मैले भनेको।
मैले अरू कसैलाई केही त्यसरी डोमिनेट गर्न खोजेको पनि होइन, यो ब्राह्मणै पनि यस्तो हुनु हुँदैन भन्न खोजे हो। ब्रह्म कर्म गर्ने चाहे जोसुकै होस् ब्राह्मण हो, चाहे क्षेत्रीय होस्, चाहे नेवार होस्, चाहे जोसुकै होस्, यो जातले हुँदैन, कर्मले हुन्छ। मैले बारम्बार भनेको छु। त्यहाँबाट गइसकेपछि उहाँले के भन्नुभयो भने मैले त्यो दिनदेखि छोडेँ र ब्राह्मणलाई पढाउन थालेको भन्नुभयो। अनि किन के भएर भन्दा उहाँले जसलाई पढाउनुहुन्थ्यो अरे एक दिन के भएछ अरे, त्यो के मम भन्छ नि एउटा, खोइ के मम भन्छ, त्यो बाफ निक्लिने के अरे, बाफ त सबैको निक्लिन्छ, अर्कै खोइ के भनौँ न, त्यो आफै बुझिहाल्नुहुन्छ यहाँ सुन्नेले। त्यो मम खाने ठाउँमा पस्नु भएछ ती जजमान पस्दा त अघि गुरु अगाडि हुन्छन् जहिले पनि, गुरु अगाडि गएर खानु परेन, गुरु अगाडि गएर अघि खाँदै हुनुहुँदो रहेछ भक्तवत्सल भगवानको। हेर्नुहोस्, आफूले घरमा पढाएका गुरु त्यो खोइ के मम चाहिँ भित्र हालेर छ अरे, अब त्यो लगाएर बनाउँछन् अरे, चेलो खाना गएको अगाडि नै गुरु गएर धमाधम दिइराख्नु भएको रहेछ। अनि त्यो दिनदेखि मैले नमस्कार गरेँ। त्यस पछाडि मैले ब्राह्मण पढाउन थालेको भन्नुहुन्थ्यो। अब ब्राह्मण पनि अब बात यस्तै हुन्छन् कि, त्यो चाहिँ विचार गर्नु भएन तपाईँले भने। मैले त्यो भनिसकेपछि तपाईँको बारेमा सबै कुरा बुझेँ अनि तपाईँलाई थालेको भन्थे तिमीले, होइन? हो त्यस्तो हुन्छ के, त्यस्तो हुन्छ। यतिसम्म पनि भनिएको छ कि ब्राह्मणले चुरोट खैनी मात्र खान्छ भने पनि ती ब्राह्मणलाई नपढाउनु, शास्त्रले त्यही भनेको छ है। सच्चा कुरा भन्नुपर्छ हामीले। तर अब यसो भन्दा भोलि अहिले यहाँ कथा सुन्ने पनि कति ब्राह्मणहरू हुनुहुन्छ, भरे मार्नुहुन्छ मलाई, मार्नुहोस् फेरि, किन यसो भनिस् भन्नु बेर चाहिँ। अब अहिले त्यस्ता भेट्न पनि गाह्रो छ, होइन? उनीहरूले चाहिँ आफ्ना जजमानलाई पनि नरकमा लान्छन् भनेको छ। फेरि हेर्नुहोस्, त्यस्तालाई हामीले दान दियो भने, दान लिने त नरकमा जान्छ, किनभने उसले त ब्राह्मण भएर चाहिँ अखाद्य पदार्थ खायो, मद्य मांस खायो, होइन, मदिरा खायो, हरेक कुरा खायो। दान दिने व्यक्तिलाई पनि उसले नरकमा लिएर जान्छ। त्यसैले चुरोट खैनी यी मादक पदार्थहरू कहिले पनि ग्रहण गर्नु हुँदैन। ब्रह्म कर्म गर्नेले त झन् यसमा विचार पुर्याउनुपर्छ भन्ने कुराहरू हो। हेर्नुहोस्, यहाँ धेरै कथा प्रसङ्गहरू हामीले श्रवण गर्दैछौँ प्यारा भक्त भागवतहरू। अब यस पछाडि जो भारद्वाज मुनिले युधाजितलाई सम्झाउन खोज्नु भएको जुन कुरा थियो, त्यो मन्त्रीहरूले युधाजितलाई सम्झाए, बुझाइसकेपछि अब युधाजितले बुझे, ओहो त्यसो भए म अब यहाँबाट भाग्नु पर्दछ। तुरुन्त अब युधाजित आफ्नो राज्यमा गए। त्यस पछाडि के भयो त भन्दा भारद्वाज मुनिको आश्रममा यी मनोरमाले आफ्ना सुदर्शन छोरालाई पाल्दै थिइन्। अब एक दिन के भयो त भन्दा उता काशीराजकी जो छोरी थिइन् जसको नाम थियो शशिकला। हेर्नुहोस् है, शशिकलालाई अब एक दिन भगवतीले दर्शन दिनुभएछ राति सपनामा। हे शशिकला, सुदर्शन नाम गरेका एकजना कुमार छन्, तीसँग तिमीले विवाह गर। अब यो शशिकलालाई कसरी सपनामा भगवतीले दर्शन दिनुभयो त भन्दा सुदर्शनलाई भगवतीले कृपा गर्नु थियो। सुदर्शनले अब हेर्नुहोस् है, यहाँ सुदर्शनले अब एक दिन खेल्न गएका रहेछन्। जाँदाखेरि सुदर्शनलाई सबैले जिस्काएछन्, एक क्लिप भन्दै। क्लिप भनेको नपुंसक, हेर्नुहोस् है। त्यसरी जिस्काएछन्। जिस्काइसकेपछि घरमा आएर मातालाई सोधे, के हो यो क्लिप भन्या भनेर मातालाई भनिसकेपछि माताले सबै कुरा बुझाइन्। तर त्यो दिनदेखि सुदर्शनको दिमागमा अब क्लिप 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 रह्यो भक्तवत्सल भगवानको। जतिखेर अब क्लिप, हेर्नुहोस् है, अब एकछिन भजन नगरौँ, अब कथा छिटो छिटो गरेर सक्ने, धेरै लामो छ होइन। अब यस्तो हो, अब हेर्नुहोस्, जतिखेर क्लिप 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 उनले जप्दै गइसकेपछि सुदर्शनलाई पनि भगवतीको कृपा भयो। अब सर्टकटमा हामी जाँदैछौँ र भगवतीले पनि सुदर्शनलाई राति सपनामा दर्शन दिनुभयो। हे बाबु, तिमीले अब काशीराजकी छोरी जो शशिकला छ उसँग विवाह गर्नुपर्दछ। यदि विवाह गर्यो भने तिम्रो मैले कल्याण अवश्य पनि गर्ने नै छु, विवाह नगरे पनि कल्याण मैले गर्नेछु। किनकि तिमीले क्लिप मात्र भए पनि जप्नुपर्ने के थियो? क्लिम थियो। हेर्नुहोस्, तर अघि सत्यव्रतले के जपेका थिए?
ऐम पुरा जपे त जपेन, ऐ मात्रै जपे, ए मात्र जपे, तर पनि उसको उद्धार भयो। अब यहाँ क्लिप जप्नेको पनि उद्धार हुन्छ। अलिकति मात्रै पनि नि, थोरै मात्रै पनि भगवतीको नामसँग जोडिएका कुनै पनि शब्दलाई कसैले पनि बारम्बार ग्रहण गर्दछ भने उसको कल्याण हुन्छ भन्ने हो यो। हेर्नुहोस् है, अब यहाँनिर क्लिप यिनले जपेका कारणले गर्दा अब राति सपनामा दर्शन पनि पाए। उता सुदर्शन कि हुनेवाली जो शशिकला छिन् उनले पनि दर्शन पाइन्। दर्शन पाइसकेपछि अब यहाँनिर के भयो त भन्दा अब जो शशिकला थिइन्, काशीराजकी छोरी थिइन्, अब यिनको चेहरामा फाल्टै यानि कि अनुहारमा फाल्टै रोशनी आउन थाल्यो। आमाले थाहा पाउनुभयो, रानीले गएर राजालाई भन्नुभयो अब त छोरीको विवाह गर्ने बेला भएछ। भनिसकेपछि अब काशीराजले सबै राजाहरूलाई निमन्त्रणा गरेर अब छोरीको विवाहका लागि त्यहाँ स्वयम्वरको आयोजना भयो। भक्तवत्सल भगवानको स्वयम्वरको आयोजना भयो। यता सुदर्शनलाई फेरि राति भगवतीले दर्शन दिनुभयो। ए मोरा, तिमी कति सुत्छौ, उठ अब त उठ, उता तिम्री हुनेवालीको त विवाह हुन आँटो, तिमीलाई बचाउन म आएको छु, किनभने तिमी त मेरो भक्त छौ। राति सपनामा दर्शन दिनुभयो। तुरुन्त सुदर्शनलाई त्यतिखेरै भगवतीले दर्शन दिनुभयो। भक्तवत्सल भगवानको सपनामा मात्रै होइन, विपनामा नै त्यतिखेर उहाँले दर्शन दिनुभयो र उहाँले एउटा घोडा, एउटा रथ दिनुभयो, केही आयुध हतियारहरू पनि दिनुभयो। हे बाबु, तिमीलाई मैले यो सबै कुरा प्रदान गरेको छु, अब त तिमी जाऊ, तिमीलाई मेरो आशीर्वाद पनि छ, तिमीलाई मैले रथ पनि दिएँ, हात हतियार पनि दिएँ, अब तिमी जाऊ। तुरुन्त सुदर्शनले भगवतीलाई प्रणाम गरेर अब भगवती त्यस पछाडि अन्तर्ध्यान हुनुभयो। सुदर्शन अब रथमा चढेर अब काशीराजतिर जान लाग्नुभयो। अब उता के भइरहेको छ, उता स्वयम्वरको आयोजना भइरहेको छ। अब उता के भयो त भन्दा ती शशिकलाले आफ्नी आमालाई गएर भनिन्, हे माता, मैले त राति सपनामा यस्तो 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 देखेको छु, त्यसैले म त सुदर्शन बेगर बाँच्न सक्दिनँ, उसैलाई म त पति बनाउँछु। भनिसकेपछि अब रानीले गएर फेरि राजालाई सुनाइन्, ए राजन, तपाईँ छोरीको विवाह गर्नका लागि यत्रो तयारी गर्दै हुनुहुन्छ, छोरीले त अर्कैलाई मन पराएकी रहेछन्। भक्तवत्सल भगवानको अर्कैलाई मन पराइन् त अब के गर्नुहुन्छ। त्यस पछाडि राजा पनि चकित पर्नुभयो। अरे किन यस्तो भयो, कसरी यस्तो भयो भनेर सोच्दै हुनुहुन्थ्यो। त्यही समयमा अब त्यहाँनिर सभाको आयोजना भएको छ। सुदर्शन पुगिसकेपछि सबैले त्यहाँनिर सोधे, ए तिमी नबोलाइकन किन आयौ, तिमीलाई निमन्त्रणा दिएको थियो त? थिएन। सुदर्शनले भने, राति सपनामा देवीले ओम ओम हरि ओम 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 हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपाल
भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम् भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंस दुर्गा यद्यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपा दपरं न किंचित् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीहरि मेरो स्वामी म श्रीहरिको दास मृत्युपछि मलाई दिनुहोस् श्री वैकुण्ठमा वास। भक्तवत्सल भगवानको परम्बा भगवती को जगदम्बिका माता को श्री गणेश भगवान को श्री राम जय जय राम श्री राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय जय राम रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति राघव राजा राम पतित पावन सीताराम श्री राम जय जय राम श्री राम जय जय राम श्री राम जय जय राम। भक्तवत्सल भगवान को राधा कृष्ण भगवान को अकारण करुणा वरुणालय भक्तवान सकल्पतरु तडित विनन्दित पीताम्बरधारी उन्हें श्रीहरि उन्हें राधा कृष्ण का चरण में सतत कोटि वंदना। कैलाशवासी सबैका हृदय निवासी उन्हें परम्बा भगवती सहित उमा महेश्वर का चरण में सतत कोटि वंदना। त्रिंशत संपूर्ण देव देवताओं का चरण में सतत कोटि वंदना। व्यास मंडप में आवाहित स्थापित पूजित संपूर्ण देवी देवताओं का चरण में सतत कोटि वंदना। साथै यस यज्ञ का लागि उपस्थित हुनुभएका वर्णित हुनुभएका संपूर्ण
गुरुदेव गणपति सहित सम्पूर्णका पाउमा हार्दिक नमन। साथै यस कार्यलाई निर्विघ्न तरिकाले परिपूर्ण गराउनका लागि आफ्नो स्तरबाट सहयोग गरिरहनुहुने सम्पूर्ण सङ्गीतकार मित्रहरू, प्राविधिक मित्र आदिमा हार्दिक नमन। यन्त्र ध्वनिका माध्यमद्वारा हजुरहरूले श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। हजुरहरूले कथा श्रवण गरिराख्नु भएको छ र कथा हामी श्रवण गर्दै आउने क्रममा आज 7औं दिनमा उपस्थित भइसकेका छौँ। प्यारो भक्त भागवतहरू, उनी परम्बा भगवतीको महिमालाई हामीले गान गरिराखेका छौँ। त्यसमा उहाँको महिमा र उहाँको गुणगान गाएर त हामीले सक्दैनौँ, तैपनि हामीले गाउने प्रयास गरिराखेका छौँ। प्यारा भक्त भागवतहरू, हामीले जो परम्बा भगवती हुनुहुन्छ, अम्बा हुनुहुन्छ, अम्बिका हुनुहुन्छ, उहाँको महिमा अपरम्पार छ भनेर हामीले बुझ्दै आइरहेका छौँ। विविध यहाँ बिचमा प्रसङ्गहरू रहेका छन्। विभिन्न राजाहरूले परम्बा भगवतीको ध्यान गरेर, आराधना गरेर, उपासना गरेर आफूले चाहिँ धर्मार्थ काम मोक्ष यी सबै प्राप्त गर्नुभएका कथा प्रसङ्गहरू छन्। त्यसमा पनि हामीले श्रवण गर्दै आइरहेका थियौँ। जन्मेजयको कथा प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। हामीले राजा परीक्षितको सद्गतिका बारेमा यहाँनिर चर्चा चलिरहेको छ। जब उत्तङ्ग मुनि आएर जन्मेजयलाई उकास्नुभयो, राजन तपाईँले सर्पदंश यज्ञ गर्नुपर्दछ, सर्प आदिको विनाश गर्नुपर्दछ। यसरी उकासिसकेपछि अब जन्मेजयले पनि मान्नुभयो। हेर्नुहोस्, जन्मेजय पनि यो समयमा सर्पको विनाशका लागि यज्ञ गर्नका लागि उहाँ आतुर हुनुभयो र विनाशका लागि, सर्पको विनाशका लागि, सर्पको वंश नै म समूल नष्ट गरिदिन्छु भनेर उहाँले यज्ञ पनि गर्नुभएको थियो। तर आस्तिक मुनि आएर रोक्नुभयो। यी कथा प्रसङ्गहरू हामीले श्रवण गर्दै थियौँ प्यारा भक्त भागवतहरू। त्यस पछाडि उहाँले आफ्ना पिताको सद्गतिका लागि अब के गर्न सकिन्छ त भनेर मुनिहरूसँग प्रश्न गर्नुभएको थियो। वैशम्पायन मुनि आदि लगायत अन्य विभिन्न त्यहाँ ऋषि सन्त महन्त ब्राह्मणहरू आउनुभएको थियो। सबैले आफ्ना विचारहरू राख्नुभयो र विभिन्न इतिहास पुराणहरू पनि त्यहाँ श्रवण गराउनु भएको छ। त्यसै समयमा वेदव्यासजी पनि त्यहाँ हुनुहुन्थ्यो। वेदव्यासजीले भन्नुभयो, हे जन्मेजय, यदि आफ्ना पिताको सद्गति तपाईँले चाहनुहुन्छ भने हुन त परीक्षित पक्कै पनि अधोगतिमा त पर्नु भएको छैन होला, तर पनि अझै अब तिमी सन्तान हौ, आफूले गर्ने कर्म त गर्नु परेको नि। आफूले गर्ने कर्म गर। के गर्नुपर्दछ गुरुजी? तपाईँले श्रीमद्देवी भागवत महापुराणको श्रवण गर्नुहोस्। श्रीमद्देवी भागवत महापुराण घरमा लगाउनुहोस्, अथवा कसरी हुन्छ उनी परम्बा भगवतीको गान गर्नुहोस्, उहाँको आराधना गर्नुहोस्, उहाँको शरणमा जानुहोस्। जो जगदम्बिका हुनुहुन्छ, अम्बा हुनुहुन्छ, परम्बा हुनुहुन्छ, उहाँको शरणमा तपाईँ जानुपर्दछ। उहाँको शरणमा जानुभयो भने धर्म अर्थ काम मोक्ष यी सबै तपाईँलाई प्राप्त हुन्छ। धर्म पनि कमाउनुहुन्छ, आफ्नो कामना पनि पूर्ति हुन्छ। तपाईँको कीर्ति फैलिन्छ। ओहो, जन्मेजयले आफ्ना पिता परीक्षितको सद्गतिका लागि श्रीमद्देवी भागवत महापुराण लगाएका थिए अरे घरमा, अथवा देवीको आराधना गरेका थिए अरे भन्ने एउटा यश पनि फैलिन्छ।
परम्बा भगवती प्रसन्न भइसकेपछि तपाईँको घरमा लक्ष्मीको वास हुन्छ। परम्बा भगवती त्रिगुणात्मिका हुनुहुन्छ। महाकाली, मा सरस्वती उनै हुनुहुन्छ, महालक्ष्मी उनै हुनुहुन्छ। तत्त्व एउटै हो। ब्राह्मणी भने तापनि, सरस्वती भने तापनि, अम्मा भने तापनि उनी परम्बा भगवती हुनुहुन्छ। त्यसैले उहाँको आराधना गर। जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ, भगवान् भवता प्रोक्तम यज्ञम अम्बा विधम महत्। यज्ञम अम्बा विधम महत्। तपाईले हे भगवान, हे गुरु, तपाईँ भगवानको स्वरूप हुनुहुन्छ। ती अम्बा को हो त? र आफ्नो शक्ति कति छ त अम्बामा? उहाँको उत्पत्ति कसरी भएको थियो र कुन कुन गुणवाली उहाँ हुनुहुन्छ? सा का कथम समुत्पन्ना कुत्र कस्मात् च किम गुणः। उहाँमा के गुण रहेका छन्? केही गुण छ भने केही अवगुण पनि त होला नि। पक्कै पनि हुन्छ। केही केही गुण छ भने त्यहाँ अवगुण पनि अवश्य हुन्छ। उनको बारेमा म सुन्न चाहन्छु। राजा जन्मेजयले वेदव्याससँग यसरी प्रश्न गरिबक्सियो। त्यस पछाडि अब यहाँ वेदव्यासजीले भन्नुहुन्छ, हे जन्मेजय, म पनि सबै कुरा त जान्ने थिइनँ र अझै पनि सबै उहाँको गुणगान गाउन त म पनि कहाँ सक्छु र। तर एकचोटि नारदजीसँग मेरो भेट भएको थियो। नारदजीले मलाई परम्बा भगवतीको बारेमा बताउनु भएको थियो। तिमीले परम्बा भगवतीको ध्यान गर, परम्बा भगवतीको शरणमा जाऊ, तिमीले पुत्र पनि प्राप्त गर्नेछौ भने 18 उपपुराण, 18 महापुराण आदिको रचना पनि तिमीले गर्न सक्दछौ। परम्बा भगवतीको कृपाद्वारा ज्ञान प्राप्त हुन्छ, बुद्धि प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ। जाऊ शरणमा। यसरी मलाई भन्नुभएको थियो। कसले? नारदजीले। मैले उहाँको शरणमा पनि गएँ, उहाँको आराधना पनि गरेँ र मैले पुत्र पनि प्राप्त गरेको थिएँ। मेरा नाति नातिना पनि भए। पुत्रले पनि सद्गति प्राप्त गरेका छन्। उनी परम्बा भगवतीको कृपा हो यो सबै। नारदजीले मलाई भन्नुभएको थियो, तिमी परम्बा भगवतीको शरणमा जाऊ भन्दाखेरि मैले उहाँसँग विविध प्रश्नहरू गरेको थिएँ। अम्बा भने कि को हुन् त, जगदम्बिका भने कि को हुन् त, मैले पनि त प्रश्न गरेको थिएँ। त्यतिखेर नारदजीले भन्नुभएको थियो, म पनि ब्रह्माजीको शरणमा गएको थिएँ एकचोटि। मेरा पिता ब्रह्माजीको शरणमा म गएँ, मलाई पनि कौतूहलता जागो। उहाँलाई मैले ध्यानमा बसेको देखेँ। देखिसकेपछि उहाँको शरणमा म गएको थिएँ र उहाँको शरणमा म जाँदाखेरि उहाँले मलाई जुन कुरा बताउनु भएको थियो परम्बा भगवतीको बारेमा, त्यो कुरा हे वेदव्यास तिमीलाई बताउँछु भनेर नारदजीले मलाई बताउनु भएको थियो। हे जन्मेजय, यसरी वेदव्यासजीले बताउँदै हुनुहुन्छ। एकचोटि के भयो त भन्दा, हे नारद, मैले यो सोचेँ कि म कहाँबाट उत्पत्ति भएँ। म त एउटा कमलमाथि बसेको मैले थाहा पाएँ। म एउटा कमलमाथि थिएँ। मैले जान्दाखेरि म कमलमाथि बसेको थिएँ। म कहाँबाट यो कमलमा आएँ भनेर मैले त्यो कमलको डाँठ समात्दै समात्दै तल ओर्लिएँ। तल ओर्लिँदाखेरि मैले भगवान् नारायणलाई प्राप्त गरेँ। त्यो समयमा नारायणलाई प्राप्त गरेको थिएँ। हो त्यही समयमा मधु र कैटवले मलाई सताएका पनि थिए। त्यतिखेर नारायण भगवानले मधु र कैटवको नाश पनि गर्नुभएको थियो। कसको कृपाद्वारा? परम्बा भगवतीको कृपाद्वारा। उनी श्री गणेश भगवानको कृपाद्वारा, आफ्नो शक्तिद्वारा उहाँले मधु र कैटवको नाश गर्नुभयो। त्यो समयमा शङ्करजी पनि हाम्रो छेउमा आइपुग्नु भयो। हामी पनि छक्क पर्यौँ। हामी तीनजना एकै ठाउँमा हामीले पायौँ त्यो समयमा। त्यतिखेर परम्बा भगवती आकाशमा स्थापित हुनुहुन्थ्यो।
उहाँ आकाशमा स्थापित हुनुभयो। त्यो समयमा हामी सबैले उहाँलाई देख्यौँ र उहाँको स्तुति पनि गऱ्यौँ, वन्दना पनि गऱ्यौँ। त्यो समयमा परम्बा भगवतीले हामीलाई दर्शन दिनुभएको थियो। उहाँ निर्गुण पनि हुनुहुन्छ, सगुण पनि हुनुहुन्छ। निर्गुणको त बयान नै गर्न सकिँदैन, त्यसलाई बोलेर हामीले व्यक्त गर्न सकिँदैन। निर्गुणलाई त्यसलाई अनुभव गर्ने हो, ध्यान गर्ने हो। तर सगुण साकारवाली जो परम्बा भगवती हुनुहुन्थ्यो, उहाँ त यति सुन्दरी हुनुहुन्थ्यो, यति तेज उहाँबाट निक्लिएको थियो, त्यसको त वर्णन नै गर्न सकिँदैन। हे नारद, त्यो समयमा परम्बा भगवतीले हामीलाई आज्ञा दिनुभएको छ, हे ब्रह्मा तिमीले सृष्टि गर भन्नुभयो। भगवान विष्णुलाई भन्नुभयो तिमीले पालन गर्नु। शङ्करलाई भन्नुभयो तिमीले सम्हार गर्नु। यसरी परम्बा भगवतीले हामीलाई कामको बाँडफाँड त गरिदिनु भयो। तर त्यो समयमा सबै वरिपरि जलमय थियो, समुद्रै समुद्र थियो। त्यो समयमा मैले भने, हे परम्बा भगवती, अब यो समुद्रै समुद्र छ सबैतिर, पृथ्वी कहीँ पनि छैन। अब कसरी सृष्टि गर्ने त? कहाँबाट सृष्टिको आरम्भ गर्ने? मैले यसरी भने। नारायण भगवानले पनि भन्नुभयो सृष्टि नै भएको छैन, के को पालन गर्ने? शङ्करजीले भन्नुभयो सृष्टि भएको छैन, पालन भएको छैन, अब सम्हार पनि कसरी गर्ने? यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।